बिरुवालाई चाहिँ नाइट्रोजन, फोस्फरस, पोटास चाहिँ मुख्य खाद्य तत्त्व हो। त्यसपछि सहायकमा क्याल्सियम, सल्फर, म्याग्नेसियमहरू चाहिन्छ। अनि त्यसपछि फेरि अर्को करिब 10-12वटा जति माइक्रोन्युट्रियन्टहरूको आवश्यकता पर्ने हुन्छ, जसमा चाहिँ आइरन, बोरन, मोलिब्डेनम, म्याङ्गनिज, कपर, जिङ्क लगायतका तत्त्वहरू। हामी यहाँनिर बारीमा यहाँनिर टमाटरको पातमा यो इन्टरभेनल क्लोरोसिस देखिरहेको छ तलतिरको पातहरूमा प्राय। हेर्नुभयो भने यो जुन नसाहरूको बिचको भागतिर चाहिँ यो पहेँलो पहेँलो भएर जाने सबैमा त्यस्तै देखिएको छ। यो चाहिँ म्याङ्गनिज भन्ने माइक्रोन्युट्रियन्ट सूक्ष्म खाद्य तत्त्वको चाहिँ कमीले गर्दाखेरि हुने सामान्य खालको लक्षण हो। यद्यपि अरू विभिन्न खालको समस्याहरूमा नि यस्तै झुक्किने खालको चाहिँ लक्षणहरू चाहिँ देखिन्छ। यहाँ चाहिँ म्याङ्गनिजको डेफिसियन्सी चाहिँ एकदम प्रष्ट रूपमा देख्न सकिन्छ। अब यसको लागि म्याङ्गनिज नै भनेर बजारमा त नपाउन सक्छ, तर म्याङ्गनिजको मात्रा चाहिँ राम्रो भएको अरू माइक्रोन्युट्रियन्टहरू मिक्स भएको भए पनि त्यसलाई चाहिँ स्प्रे गर्ने अथवा जरामा दिन सक्यौँ भने हामीले यसलाई भएको जुन पोषक तत्त्वको कमी छ त्यसको चाहिँ धेरै हदसम्म पूर्ति गर्न सकिन्छ।